नेपालकै नम्बर 1 मोबाइल कम्पनी Xiaomi को बारेमा हामीले चाहिँ अलरेडी भिडियो बनाएका छौं। स्पेशली Xiaomi का मोबाइलका डिभाइसको प्राइस चाहिँ नेपाली बजारमा के कति छ यसको बारेमा अलरेडी नै भिडियो बनाइसकेका छौं। आज हामी चाहिँ Poco को बारेमा कुरा गर्नेछौं। यसले चाहिँ Xiaomi र Poco एउटै रुफमा भए पनि Poco चाहिँ एउटा इन्डिपेन्डेन्ट ब्रान्ड भएको कारणले चाहिँ हामीले Poco को चाहिँ सेपरेट भिडियो चाहिँ बनाएका छौं र Xiaomi र Redmi को चाहिँ एउटा भिडियो चाहिँ बनाइसकेका छौं न आजको डेटसम्मको चाहिँ प्राइसहरुको बारेमा। र आज हामी चाहिँ Poco को मोबाइल चाहिँ कुन कुन अवेलेबल छ र यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के छ भन्ने बारेमा चाहिँ कुरा गर्न गइरहेका छौं। र आज हामी सुरु गर्छौं सबैभन्दा पहिला यिनको चाहिँ इन्ट्री लेभलको मोबाइलको बारेमा जुन रहेको छ Poco C3। यसलाई तपाईहरुले चाहिँ दुईवटा भेरिएन्टमा देख्नुहुनेछ। 3GB र 32GB स्टोरेज प्राइस चाहिँ 14000 रुपैयाँ रहेको छ भनेपछि 4GB र 64GB स्टोरेज चाहिँ 15000 रुपैयाँ रहेको छ। यसको साथसाथ तपाईहरुले चाहिँ Poco C31 लाई पनि नेपाली बजारमा चाहिँ देख्नुहुनेछ। यो मोबाइल चाहिँ एउटा मात्र भेरिएन्टमा नेपाली बजारमा रहेको छ। 4GB र 64GB को यसको स्टोरेज रहेको छ चाहिँ 16000 रुपैयाँ चाहिँ यसको प्राइस रहेको छ। Poco M2 रिलोडेड पनि नेपाली बजारमा चाहिँ अवेलेबल रहेको छ। यो मोबाइल पनि एउटा मात्र भेरिएन्टमा नेपाली बजारमा अवेलेबल छ। 4GB र 64GB को यसको स्टोरेज रहेको छ जसको नेपाली मूल्य चाहिँ 18000 रुपैयाँ रहेको छ। अर्को रहेको छ Poco M3। यसलाई तपाईहरुले नेपाली बजारमा दुईवटा भेरिएन्टमा देख्नुहुनेछ। 4GB र 64GB स्टोरेज प्राइस चाहिँ 18000 रुपैयाँ रहेको छ भनेपछि 128GB स्टोरेज प्राइस चाहिँ 20000 रुपैयाँ रहेको छ। Poco M3 Pro यसलाई पनि तपाईहरुले नेपाली बजारमा दुईवटा भेरिएन्टमा देख्नुहुनेछ। 4GB र 64GB स्टोरेज प्राइस चाहिँ 24000 रुपैयाँ रहेको छ भनेपछि 6GB र 128GB स्टोरेज प्राइस चाहिँ 27000 रुपैयाँ रहेको छ। Poco X3 NFC यसलाई तपाईहरुले नेपाली बजारमा चाहिँ एउटा भेरिएन्टमा देख्नुहुनेछ। 6GB र 128GB को यसको स्टोरेज रहेको छ भनेपछि 30000 रुपैयाँ चाहिँ यसको प्राइस रहेको छ। Poco X3 यसलाई तपाईहरुले नेपाली बजारमा चाहिँ दुईवटा भेरिएन्टमा देख्नुहुनेछ। 6GB र 128GB स्टोरेज प्राइस चाहिँ 30000 रुपैयाँ रहेको छ भनेपछि 8GB र 128GB स्टोरेज प्राइस चाहिँ 32000 रुपैयाँ रहेको छ। Poco X3 Pro यो मोबाइल हामीले नेपाली बजारमा चाहिँ तीनवटा भेरिएन्टमा देख्नु छौं। र स्टार्टिङको कुरा गरे भने 6GB र 128GB स्टोरेज प्राइस चाहिँ 32000 रुपैयाँ रहेको छ भनेपछि यसैगरी चाहिँ 8GB र 128GB स्टोरेज प्राइस चाहिँ 35000 रुपैयाँ रहेको छ र चाहिँ 8GB र 256GB स्टोरेज चाहिँ 37000 रुपैयाँ चाहिँ रहेको छ। Poco F3 यसलाई तपाईहरुले नेपाली बजारमा चाहिँ दुईवटा भेरिएन्टमा देख्नुहुनेछ। 6GB र 128GB स्टोरेज प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 47000 रुपैयाँ रहेको छ भने चाहिँ 8GB र 256GB स्टोरेज प्राइस चाहिँ 52000 रुपैयाँ चाहिँ रहेको छ। यसको साथसाथ Poco को गेमिङ मोबाइल पनि नेपाली बजारमा चाहिँ अवेलेबल रहेको छ जुन चाहिँ Poco F3 GT रहेको छ र 8GB र 256GB को स्टोरेज रहेको छ भने चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ अझै 52000 रुपैयाँ रहेको छ। स्टार्टिङमा केही महँगो थियो अझै हैन यसको प्राइस चाहिँ एकदमै चाहिँ राम्रो रहेको छ। र साथीहरु यही नै रहेको छ Xiaomi कम्पनीका मोबाइलहरु जुन चाहिँ तपाईले अहिले सजिलो तरिकाले नेपाली बजारमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र अफलाइन मार्केटमा हामीले कुरा गर्ने चाहिँ Poco C3, Poco C31 र Poco M सिरिजहरु तपाईले चाहिँ स्पेशली चाहिँ अफलाइन मार्केटमा चाहिँ देख्नुहुनेछ। यसको साथसाथ चाहिँ अफलाइन मार्केटमा तपाईले चाहिँ पर्चेस गर्नुहुन्छ केही डिस्काउन्टहरु साथमा चाहिँ केही ग्याजेटहरु पनि तपाईले कम्प्लिटली फ्रीमा पाउनुहुन्छ। ग्याजेट भन्दा एक्सेसरीहरु जस्तै हेडसेटहरु डस्ट प्रोटेक्टर त्यो चाहिँ पाउनुहुन्छ। अब तपाईले कसरी डिल गर्नुहुन्छ र प्राइस चाहिँ अब हल्का कहीं तलमाथि हुन सक्छ बट यो चाहिँ बेस्ट सेलिङ प्राइस चाहिँ रहेको छ जुन चाहिँ Poco को तर्फबाट। सो आई होप दैट तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।